सपना देखेँ मैले आज। सपना पनि विपना जस्तै हुन्छ भन्छन्, कतै त्यो चुल्ठेले त मार्दैन। होइन तैँले यो निन्द्रा कति बराबर आएर सुति कि हँ, यहाँ अरूले सुत्न पर्दैन, कति डिस्टर्ब गरे कि? आज मैले कस्तो डरलाग्दो सपना देखेँ। डर लाग्यो के भयो त, म पनि यहाँसँगै सुत्छु नि। परा छैन यहाँसँग सुत्नलाई, यत्रो महिना छुट्टै सुतेको तिमीलाई थाहा छैन? आफ्नो बुढीसँग सुत्न पनि के त यस्तो यो हँ? छोरा तिमी जान्छ कि म जान्छु? ल ल भो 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 त मै जान्छु ल भो, मैले खुर्को लगाएर मैले सुत्छु। ओहो बुढा तपाईँ ल हेर कति राम्रो हुनुभएछ त। मैले पनि तिमीलाई राम्री बनाउनलाई यो झोलाभरी राम्रा राम्रा लुगा ल्याइदिएको छु। अब हाम्रो दुःखका दिन जति समय गयो भने अब सुखका दिन आउँछ। त्यही त भोक लागेर आएको होला, हिँड्नुहोस् गाउँभित्र। पख अनि अर्को कुरा नि, अब यो घर भत्काइन्छ, यहाँ भने जस्तै पक्की ससुरालीको भन्दा नि राम्रो घर बनाउला भन्न बुढी। ल त तिमीलाई मैले यहाँ के ल्याइदिएको छ, पैसा ल्याएको छ ल। सपना त देख्यो भएपछि जस्तो नराम्रो सपना होइन, आज एकदम राम्रो सपना पनि देखेको थिएँ। मनमा अनेक कुरा खेलाएर नसुत्नु भने जहिले पनि राति हुँदै मनमा कुरा खेलाएर बस्नुहुन्छ। आउनु माथि के अन्त होइन पर्दैन, यी पर्छ अब यी गरिबको सपना भने जस्तो अनेक थरी मना कुरा खेल्छ। केही पनि कुरा नसोचिकन आनन्दले सुत्नु सुत्नु ल जाडोमा। तिमी सुत, आफूलाई त निन्द्रा सिन्द्रा लागेको छैन, तिमी सुत, तिमी सुत न त होला यो मान्छे त नसुति तपाईँ। तिमी सुत, मलाई निन्द्रा सिन्द्रा लागेको छैन। यसरी यहाँ बसेर मात्रै उन्नति प्रगति होला जस्तो छैन, बरु यो सपनामा देखे जस्तै घरबारी बन्दकी राखेर विदेश हानिनु पर्ला जस्तो छ। सपना पनि पुरा हुने, गाउँ समाजको अगाडि इज्जत पनि बढ्ने। तिम्रो हात कस्तो भयो, ठिक भयो त? ठिकै भयो बुवा। अनि तपाईँ एक्लै आमा कल्पना चाहिँ खोइ त? तिम्रो आमालाई राजनीति लाएर म सहर गयो कि खोइरह कि, अब हिजोबाट त कल्पना पनि हुँदै गयो कि, म एक्लै पो छु त। हाम्रो आमा पनि के चाहिने नचाहिने सहर बसेर आन्दोलन गरेर होला, कुन दिन टाउको फुटाएर आउँछन् अनि बल्ल थाहा पाउँछन्। पार्टीबाट हुइप जारी गरेका छ अरे, अब नगएदेखि साधारण सदस्यबाटै निष्कासन गरिदिन्छ अरे तिम्रो आमालाई। गरे के भयो त, जनताको दुःख चाहिँ कहिले नबुझ्ने, जहिले त्यही कुर्सीको पछाडि लड्ने, त्यस्ता नेता र पार्टी के काम? आ छोरी छाड्यौ यो सब कुरा, सबै मान्छेले आफ्नो दुनु मात्रै सोझ्याउने रहेछ क्या यो स्वार्थी संसारमा। हुन त तलदेखि माथिसम्म सबै भ्रष्टाचार भएपछि देश कसरी उमा लाग्ला र खै? जाउँ जाउँ हिँड, म चिया चिया पकाएर खुवाउँछु छोरी। अब त म आएँ नि, म बनाएर खुवाइहाल्छु बुवा, के को टेन्सन? तिम्रो हातले भर पाउँदैन कि भनेर भर नपाउनु बुवा, पानीको गाग्री उचाले नि हुने भइसक्यो मेरो हात, जा मिनु। ल ल ल छोरी किन तिमी मसँग रिसाकी हौ? छैन बुवा, म तपाईँसँग रिसाएको, आजभोलि तपाईँको नाम लिएर व्यवहारले गर्दाखेरि गाउँठाउँमा मुख देख्नु नै गाह्रो भएको छ, सबैले भन्छन् पातकीको छोरी भनेर। छोरी
रहर त कहाँ हो र मेरो पनि बाध्यता, जति सच्यौँ भने पनि सचिन सकिनँ, त्यही माथि तिम्रो आमाको व्यवहारले झन् म बिग्रेँ। आमाको व्यवहारले होइन बुवा, फोहोरी राजनीतिले तपाईँलाई पनि फोहोरी बनायो। राजनीतिमा लागेपछि जडाएर स्त्री भोगी बन्नुभयो। यदि तपाईँ आमासँग खुसी छैन भने अर्को बिहे गर्नुहोस्, तर यसरी गाउँमा बोका जस्तो गनाएर नहिड्नुहोस्। कमसेकम ज्वाइँ र मेरो इज्जतको त ख्याल गरेर हिँड्नुहोस्। संसद पुनर्स्थापना भयो भने एउटा संसदको पिए बनेर सिंहदरबारतिर लाग्छ। आफ्नो व्यवहारलाई सुधार्न त कहाँ हो कहाँ हो, अझै पनि घटिया सोच छ है तपाईँको। एकपटक नालीमा गाडिया मान्छे जति गङ्गा जलले स्नान गराए पनि ठस ठस गनाइदो रहेछ। तरुणी र जाँडको बिल्ला भिरिहाले, एउटा गतिलो नेताको साथ पाएँ भने यो देशको ढुकुटीमा हात हालेर भ्रष्टाचार गर्ने विचार छ मेरो। कमसेकम धन भयो भने सबैले मानिरहेछन्। त्यसरी देशलाई गद्दारी गर्नुभन्दा बरु सेरिएर मर्नुहोस्। तपाईँको आमाले कस्तो कपुत जन्मनु भएछ है, मलाई त तपाईँको छोरी हुनुमा पनि घिन लागेर आएको छ। छि हेर छोरी, सबैको मान्ने गुने हुनको लागि त गाडी बङ्गला धन सम्पत्ति सबै चिज चाहिँदो रहेछ। जहाँ धन बोल्छ त्यहाँ न्याय बिग्रिदो रहेछ, त्यसैले धनभन्दा ठुलो केही होइन। गुमा खसेको धनलाई दाँतले टिपेर के गर्व गर्नु र बुवा, मलाई अलि हतार पनि छ, अहिले म जान्छु। छोरी, तिमीहरूको यही नीच सोचले गर्दाखेरि तिमीहरूको जीवनमा कहिले पनि परिवर्तन नआएको। ओहो बहिनी, कहिले आयो अनि हात त ठिक भएछ त? हजुर दाइ, ठिक भयो, आजै आएको म पनि। अनि तपाईँलाई कस्तो छ त? एकदम ठिक छ नानी। अनि भाउजूलाई? भाउजूलाई पनि ठिक छ। अब के गर्ने, हातमुख जोड्नको लागि उही काम गर्नै पर्यो, त्यस्तै त हो नि। परिगयो नि दाइ, जीवन सङ्घर्षशील छ, बाँच्न परिनेको, फेरि चोर्न ढाट्न पो भएन त। तपाईँहरू जस्तो मेहनत गरेर खानेसँग त भगवान् पनि खुसी छन्। खै हामीसँग के भगवान् खुसी हुन्छन् भन्नु र, भएको नभएको आरोप सधैँ लागिरहन्छ, 52 गुस्सा 53 ठक्कर सधैँ खाइरहेकै छु। त्यो त माता सीतालाई त चरित्रहीनको आरोप लाउने हाम्रो समाजले, तपाईँलाई लाउन त के भयो दाई? तपाईँलाई लाग्यो भन्न त के ठुलो कुरा हुन्छ र दाई? जति नै असत्यले सीमा नाघे पनि आखिरमा जित त सत्यकै हुन्छ दाई। ल त नानी, अलिकति काम छ लागे पनि यसो फुर्सद भए बेला त घरतिर आउनु नि, बसेर राम्रोसँग गफ गरौँला। ए हुन्छ, भइहाल्छ नि दाई, म आउँछु नि टाइम मिलाएर। ल ल ल, आए त। ए सुन त, आज रातभरि तेरो कोठामा किन बत्ती बालिरहेको, के सन्चो भएन र? त्यस्तो होइन आमा, आज छोरो भएर पनि आउनु होइन, डर लागेर रातभरि निन्द्रै लागेन, त्यही भएर बत्ती बालेको। किन र, कहाँ गएर त्यो? सहरमा आन्दोलन चले अरे, जतापट्टिबाट गयो नि पैसा आउँछ अरे, त्यही भएर जानुभएको। यहाँ हल्लेर बस्नुभन्दा त ठिकै हो, अब बाउ जस्तै पाताकी बनेर नआएर राम्रो नेता भएर आए त हुन्थ्यो। खोइ आमा, मैले त नजानु भने हो, सर पनि हेरिनी मुख पनि फेरिने भनेर जानुभयो। अब पानीको फोहरा र पुलिसको भाटाबाट जोगिए त हुने हो। सत्ता पक्ष र विपक्ष दुवै शक्ति प्रदर्शनमा छन्, खासै दमन त नहोला, झाँक्रिने आफै बोक्सिने आफै। सुन त, भित्र गएर मिठो चिया पकाएर लिएर आइज न। छिटो, यो चुल्ठे ठेकदार यो बेलामा कहाँ मर्यो, यसको लोग्ने नभएको बेलामा राम्रो मौका पर्थ्यो। आमा चिया। ए ले चिया। मौका यही हो, यसलाई यही चिया खनाएर ठिक पार्छु। आमा चिया। ए चिया लेस, अनि तँलाई खोइ त। म अहिले पछि खान्छ। आजकल त्यो चुल्ठे ठेङ्गार देख्दिन नि, काम उन्डेछ। जासुकै जाओस् न आमा, अब हाम्रो घर बनाएर सकियो क्या अरे। त्योसँग सानो काम थियो, मेरो माइतीको माइलो भाइले घर बनाउने भनेको थियो, त्यही भएर। चाहियो खोजिहाल्छ नि, हामीले किन टाउको दुखाउनु। त्यही पनि यसो सस्तो मस्तो गर्छ कि भनेर नि त।
ओहो बुढा, तपाईँ बिहान बिहान कहाँ घर आउनु भएको? काम बुझ्न गएको, त्यही काम पनि अर्काले उम्काइसकेछ। साँच्चै तिमी चाहिँ कहाँ मन्दिर हिँड्ने कि? म सन्तान सोसम्म घर आउँ कि भने। अनि सुन्नु न, म मन्दिर घर आउँछु होइन, तपाईँ खाना बनाएर खानु है। के गर्नु बुढा, एक महिना अलिक दुःख गर्नुपर्ने भयो के, नरिसाउनु है। किन रिसाउनु, मैले त तिमीलाई साली नदीमै गएर व्रत बस त्यहीँ सम्पन्न गरेर आऊ भने त हो नि। जाब त्यति घरको एउटा काम गर्न मलाई त के पनि अल्छी लाग्दैन। आ बुढा होस्, मलाई त यहीँ ठिक छ, सबैले बोलेकै आगो ताप्ने त हो नि। एकजक चोखो खाएकै छु, नित्य पूजा गरेकी छु। हुन त आफ्नै दैलोमा सन्तानेश्वर महादेव हुनुहुन्छ, किन टाढा जानु पर्यो र? करेसाको देउता हेला भने चाहिँ हामीले सन्तानेश्वरलाई राम्रोसँग मनाउन सकेका रहेनछौँ, त्यसैले त हाम्रो सन्तान भएन होला। खै कहाँ कहाँबाट मान्छे व्रत बसेर आएर सन्तान मागेर जान्छन् रे भन्छन्। हाम्रो त दैलामा भएर हो कि कर्ममा नभएर हो सन्तानै भएन। त्यसैले त श्री स्वस्तानी परमेश्वरीको व्रत लिँदैछु त, मलाई विश्वास छ यो व्रतको प्रभावले सब ठिक हुन्छ। मलाई त सन्तानको खासै लालच छैन, शत्रु नलागेर रोग नलागे पुग्यो। मलाई त पर्याय जस्तो सुकै काम गर्न पनि डर छैन, तर के गर्ने, काम पाउनै गाह्रो, जतासुकै राजनीति। हुन दिनुहोस् न त, केही काम नपाए अदियामा खोरिया कमाउला, मकै र कोदो रोपौँला। खै खोरिया बारी पनि काहीँ बाँकी राखेका छैनन्, जताततै डोजर चलाएर प्लटिङ गरेर हैरान्छ, अब के बाँकी होला र? त्यही त भनेको बुढा, ल त ल बुढा, मलाई ढिला हुन्छ, म गएँ है, अहिले फेरि भिडबाट छिर्न सकिँदैन। ल ल ल, चाँडै गरेर आऊ। ल ल ल। ओ माताजी, पख त पख, के छ खबर? केही पनि छैन। जे होस्, बुढो भयो नि, यो गाउँमा सुरु रहेछौ। आँट त अस्ति गरेकै हो, अलि भन्ने तरिका, ठाउँ र समय गलत भयो के? मैले त तिम्रो कुरा बुझिन नि साउनी। तिम्रो छोराले त बुझ्न सकेन, तिमीले कहाँबाट बुझ्छौ र? मेरो होटलमा 2-4 हजार बोकेर आऊ, सबै कुरा बुझाउँछु। यदि मनले चिताको कुरा पुग्ने हो भने त 2-4 हजार त स्वास्नीको पनि चोरेर ल्याइहाल्छु नि। साँझ आऊ न त, तिम्रो पनि मर्दाङ्गी नापौँ, दौरा न सौराको खल्ती हो कि? हिङ नभए नि हिङ माने टाढो छ मसँग, एकचोटि नजिक भएर त हेर, तिम्रो होटलको मलाई मालिक बनाउँछौ। मेरो होटलमा त मेरो बुढो बन्न चाहनेले मेरो होटलको सबै भाडा मान्नु पर्छ, मन्जुर छ? भाडा मात्रै किन, यदि तिमीले चाहन्छौ भने तिम्रो गोडा पनि मात्दिन्छु। ल ठिक छ, बिहान बेलुका तेल घस्नु पर्छ, आउँछ नि। तिमीले राम्रो सिकायो भने त जाबु तेल घस्न त। बाउ छोराको दौडमा को पहिला हुने हो, हेरौ न त। छोरो सर्टतिर गएको छ आन्दोलन गर्ने के साले, यहाँ लाल झन्डा गाड्न छोडेर भिरकुटी मण्डपमा गाड्न गयो। जे होस्, टाउकै फुटाएर भए पनि 2-4 हजार चाहिँ ल्याउने भयो। त्यति त गर्ला कि, म ठुलो नेता हुन सकिनँ, छोराले चाहिँ बिडो थाम्ला कि। पैसा लिएर सिधै म कहाँ आउँछ त्यो? अब त्यो किन आउनु पर्यो, म आउँछु भनेकै छु नि। 2-4 हजार नबोकी मेरो होटलको गेटबाट भित्र छिने चाहिँ होइन नि। यसपालि पैसा लिएर आयो भने त्यो गालामा चप्पल होइन मै खान दिउँला, त्यही पनि बुढी भइसक्यो। के भनेको यसले, मैले त कुरै बुझिनँ, मै खान दिन्छु भन्छे त्यो पनि बुढी भइसक्यो, के भने हौ के भने? ओहो बहिनी, मन्दिर त एकदम राम्रो बनाएछ, कोरोना सकेपछि म आएकै छैन, दर्शन गर्न पाएँ, राम्रै भयो। त्यही त दाइ, धेरै राम्रो हुन। अनि तपाईँ चाहिँ लसुन प्याज बेच्न जानु पर्दैन त? गुवा जानु भएछ। ए अनि कस्तो चलिरहेको छ अहिले भाउ? राम्रै चलिरहेको छ भाउ। ल अहो बहिनी, अहिले म लाग्छ है। ए ल ल दाइ, म पनि गएँ। ओहो भाउजू, मन्दिर जानु थाल्नु भएको? हो नानी, स्वस्तानी माताको व्रत लिएको, सन्तानेश्वर महादेवको दर्शन गर्न जाउँ कि भनेर। अब चाहिँ तपाईँहरूको सबै दुःख कष्ट हराउँछ, राम्रोसँग व्रत लिनुहोस्, सबै पुरा हुन्छ भाउजू। म केही माग्न र केही आशको लागि व्रत बसेको होइन, यो जुनीमा दरिद्री भएर बाँचियो, अर्को जुनीमा त सुखी भइन्छ कि भनेर। अझै उमेर बाँकी छ, किन आत्तिनु भएको? यही जुनीमा भगवान्ले हेर्नुहुन्छ, दुःख पछि सुख त अवश्य नै आउँछ। सबै भगवान भरोसा नानी। नानी म लाग्छु है त, माथि भिड होला। भिड त त्यति छैन भाउजू, त्यही पनि गइहाल्नुहोस्, काम सिधा आउनु। हस् ल ल, गए ल। हस् ओहो, बापतिको श्रीमती आपतिजी, आज त काम गर्ने जाँगर पनि चलेछ नि त। के म काम नगरिकन खान्छु जस्तो लाग्छ क्या? आफ्नो बारीमा काम गर्न के हुन्छ? भए पनि अर्कालाई दलाउने लदाउने गरिराख्या मान्छेले काम गरे देख्दा अलि नसुहाए जस्तो लाग्दो रहेछ। धेरै हेपेर नबोला है, घरको काम नलगाएर के टाउकोमा टेकाएर राख्नु त छोरी बुहारीलाई? तिम्रो पो छोरीलाई बैला गाई जस्तो कामै नलाइरहेछौ त। के गर्ने, यो छोरी पाल्न पनि हिम्मतै चाहिने रहेछ क्या।
जो पाए त्यहीले छोरी पाल्न कहाँ सक्छन् र नबिकेर भन न छोरी पाल्न कम गाह्रो भएको छ गतिलो केटा पाएनौ अनि छोरी पालेको नाटक गर्छौ भैँसीलाई सिंहको भारी हुन्छ र छोरा भने पनि छोरी भने नि त्यही दुइटा हुन् अब मलाई के को गाह्रो हुनु सबैले भन्ने त्यस्तै हो एउटा मात्र छोरी भएको त बिहा गरेर दिएको छन् के त पाल्न नसकेर बिहा गरेर दिएको त त्यो त अब सृष्टिको नियमै त्यस्तै छ अब ढिलो भयो नि चाँडो भयो नि छोरी अर्का घर त गइहाल्छन् नि हो बल्ल आयो उठ पहाडको तल एउटीको घरबार बिग्रियो अर्की चाहिँ मै हुँ भनेर हिरोनी बनेर हिँड्छे जङ्गल जङ्गल चाट्छे कसले बिहा गर्छ त्यस्तालाई केटा नपाएको हो र देश विदेशबाट 101 केटाहरू माग्न आछन् नि अब जेठी जागिर खोज्दैछ कान्छीको पढाइ सिद्धिया छैन जति नै ठुलो कुरा गर न बाउ आमाको लागि त छोरीहरू त मुटुकै किला हुन् नि जुन पढाइ घर नगई ओखलिँदैन त्यो किलाले कतिसम्म घाउ हुन्छ र कतिसम्म दुःख दिन्छ भनेर त बल्ल थाहा हुन्छ त्यो त त्यस्तै मान्छेले सोच्ने कुरा हो कि अब राम्रो शिक्षा र संस्कार दिनुपर्छ आफ्नो छोरीहरू मुटुको किला किन हुन्थ्यो नि सुन्दर फुल भएर बस्छन् मुटुमा समाजमा गर्वका पात्र बन्छन् अनि बाउ आमाको ओठका हाँसो बन्छन् छोरीहरू इज्जत फालेर दुनियाँको पछि बाबामा लाग्ने बनाउँछ 12 रामायण पढायो सीता कस्की जोई भने यस्तो यस्ता के कुरा गर्नु राम्रो कुरा त कहाँ पत्छ र यो बुढोलाई के खोज्न आउनु भयो तपाईँ मेरो घरमा किन रिसाके अस्तिको लागि सरी के गर्नु मलाई बेला बेलामा चण्डी चढ्छ तपाईँ के भन्न आउनु भयो खुरुक्क भनेर गइहाल्नुहोस् तिम्रो व्रत तोड्न आएको पहिला पहिला त सुनेको थिएँ धेरै रक्सी खान्थ्यौ रे अहिले पनि खान्छौ कि भनेर ल्याइदिएर कसले भनेको म कहिले पनि रक्सी छुदिनँ चेक जाँच गरेको नि हावामा गोली हानेको नलाग्छ कि भनेर मुखमै नहालेको भए आजबाट सुरु गर न के फरक पर्छ र हेर गाउँ समाज र छिमेकले देखे कुरा काट्छन् तिमी यहाँबाट गइहाल तिम्रो घरमा आएको भएर मैले तिमीलाई माया गरेर तिमी भनेको फेरि औकातमा ल्याउनु नपरोस् नि न बिराउनु न डराउनु के तिमीले मलाई ब्ल्याकमेल गर्न आयो कि गलत एकदम गलत तिम्रो स्वास्नी सन्तान प्राप्तिको लागि सन्तानेश्वर महादेवको सेवा गर्दैछिन् तर यो जुनीमा तिमीलाई तिम्रो स्वास्नीबाट सन्तान सम्भव छैन भए होस् नभए नहोस् यसमा तिमीलाई के चासो हो त्यही चासो भएर त आएको नि मेरो नजरले जसलाई हान्यो त्यसलाई आफ्नो ठान्यो सम्झ म पनि स्वस्तानी माताको भक्त हुँ स्वस्तानी माताको भक्ति गर्नु राम्रो हो तर कर्म पनि राम्रो गर्दै जाऊ त्यसैले त एक भक्तले अर्को भक्तको उद्धार गर्न आइरहेको छु नि उता तिम्रो स्वास्नी सन्तानेश्वर महादेवसँग सन्तान माग्दैछिन् यता म तिमीलाई सन्तान दिन आइरहेको छु छि कस्तो नराम्रो घटिया सोच तिम्रो कोख भाडामा लिने चलन पनि छ अहिले तर तिम्रो हैसियत नै छैन कोख भाडामा लिन त अहिले कम्तीमा 1,00,000 चाहिन्छ टेस्ट ट्युब बेबी त तिम्रो लागि सपना मात्रै हो म तिमीलाई मेरो कोख उपलब्ध गराउँछु त्यसको लागि तिमीले मलाई 1 तेल घस्नुपर्छ तिम्रो नजर नै खराब लाग्छ मलाई म त्यतिसम्म छोरा छोरीको लागि तडपिसकेको र कमजोर मान्छे होइन ठिकै छ उमेर ढल्केपछि पछुताउला त्यो पनि हेरौँला अरूको बच्चा धर्मपुत्र पालेको यो आँखाले देख्न नपरोस् के त फुटाउ खाने हो 1-1 प्याक बिन्ती छ मेरो घरबाट गइहाल मेरो श्रीमती मन्दिरबाट आउने बेला भयो फेरि अर्थलाई अनर्थ सोच्न सक्छिन् उसले छाडे म छैन रोडबाट करोडमा पुग्छौ हो म यहीँ ठिक छु कस्ता कस्ता मान्छे आउँछन् रोड र करोड अब कहाँ जाने होला त यो बोतलको सिल तोड्न ओए म नभाला तैँले मेरो दिदीलाई हात हालेर हो हात मात्र हाले हो अझै तेरो बाउ नआइपुगे के गर्थेँ अनि मलाई पनि त दुन्ने नाना भाती गाली पनि दिँदै थिएस त्यो त अनि भन्ने त हो नि तिमीहरूका दिदी बहिनीले चाहिँ जे पाए त्यही भन्न हुने अनि म चाहिँ के मुहा बिर्को लाएर बस्नु बदनाम नहुन त नाम कमाउन सक्न पऱ्यो नि सोझो लोक्नीको आँखा छलेर दिउँसै तारा गन्दै हिँडेपछि गाउँमा हल्ला चल्दैन देखेर मात्र बोल मेरो सोझो भई बाङ्गो भयो नि सिधा भयो नि तँलाई के को मतलब के मन पर्यो तँलाई छि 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 त्यस्तो चिडिया घरमा नि कोही बस्छ तिमीहरू पो जनावरहरू बसिरहेको छौ हामी मानवलाई त शान्ति चाहिन्छ बुझिस् आफ्नै लोक्नीले त खुसी दिन नसकेर दुनियाँसँग हिँड्दैछ अझ मलाई भनिदिइरहेछ के भनिस् रे मलाई हात उठाउन यो बाबति यो बाबति हल्छ मुख मुखलाई हिँड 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 नजु हत्तेरिका यो त चन्द्रालो हल्छ तिनीहरूका दिदी बहिनीको भाग्य बलियो रहेछ र मात्र जतिखेर नै बाउ बिच आउँछ नत्र भने छोड्छ अचार पारिन्थ्यो आज कुकुरले पनि खाएको सोझो गर्छ
तिमी त त्यो कुकुर भन्दा नि गई गुज्रेको मान्छे वराको सिनका पोरो सार्दैनौ हैन तिमीलाई खाना कसरी मिल्छ ह ए है झुसिरी किरा त्यो घर नै मेरो हैन जस्तो लाग्छ अनि म कसरी काम गर्ने आफ्नो नलागे जाउ न त झिति झाम्टा बोकेर पार्टीमा के तीन सास घिचेर बस्छौ त स्वास्नी भन्नु नि त नाम मात्र के छेस न त मेरो छोरा बुहारीले पनि मेरो मान इज्जत राखेका छन् थाहा रहेछ त टन्न कमाएर स्वास्नीलाई राख्न दिने छोराछोरीलाई भने जस्तो पुर्याइदिने गर्यो भने परिवारको माया पाइहाल्छौ त आफू मात्रै टन्न बाहिर खाने मोटाउने रमाउने अनि हाम्रो आफ्नो मारेन तिमीले के गर्छस् त साधारण झोली नेता परे अलि ठुलो नेता भइदिए एक दिन आज म कहाँ पुगिसक्थेँ पख न एक दिन त मेरो दिन कसो नआउला अब बन्ने सरकार बलात्कारी र भ्रष्टाचारीको मात्र होला जस्तो छ यसमा काहीँ कतै जिम्मेवारी पाउँछु यही ओडाको भए पनि नाप्यो मान्छेले उहाँ पार्टीमा लागेर उहाँ बिटाका बिटा पैसा लेखन् किलाका किला सुनभित्र खान् तिम्रो खोइ पार्टी परिवर्तन गरेको गरै गर्ने नेतालाई त हुँदो रहेछ हेर हामी जस्तो एकैठाउँ स्थिर भएर बस्ने मान्छेले त नि हुँदो रहन्छ अब म पनि दाम कमाउने पार्टीमा प्रवेश गर्ने विचारमा छु तिमी जस्तो पातकीलाई कसले लिन्छ फुटबल बनाएर हानेनन् भने मलाई भन न चुनाव जित्नलाई हामी जस्तो झोली नभइकन नेताहरूलाई हुँदैन हेर्दै जान चुनाव भए पनि नभए पनि अब यो देशमा शान्ति हुँदैन जताबाट भए पनि पैसा कमाउने मेरो चाहिँ गर्नै पर्छ ल अब घर हिँड घर हिँड भएस त के बाटो बाटो कुरा गर्दै हिँड्ने ल हिँड नि त हिँड आज भने बुढीसँग मजासँग गफ गर्नु पर्छ बिस्तारै कुट्न किन पैसा जति सबैले दिने हो भने त दिनको 500 रुपियाँले पनि पुग्दैन त्यही पनि हेर्दाखेरि हातबाट राम्रै छ त काम गरेर खान्छ कि हाल्छ नि भए पनि गरिब दुखी रहेछ देऊ न 5 रुपियाँ के जान्छ त तिम्रो किन तरुण देखेर माया लाग्यो के तपाईँ पनि यहीसँग माग्न बसे भइगयो नि गएँ म सविता सुन सरी है पहिला मसँग अब चेन पैसा छैन हजुरको मात्र छ भोलि पनि यसरी माग्न बस्यो भने देउला के गर्नु पसला के लाने हो कि घर धुपसुप सकिया थियो के लाने ऊ हे भगवान् यो हाम्रो देशमा कति सजिलो हेर मागेर खान नेता नि माग्ने मन्त्री नि माग्ने यी जनता नि माग्ने यो त सारसम्म मान्छेले त काम गरेर खानु पर्दैन के हात फैलाएको यो अहिले बाँदरलाई र त्यो परिवारलाई दिएर रोको थाहा छोटो घर काम लाग्दैन अर्को चरा बाँदरलाई दिनलाई फेरि यो कुखुरालाई राखेको अलिमा काम गरेर खानुपर्छ यसलाई त मागेर खाने हो तरुणी जस्तो सारसम्म जस्तो नि त अब बुढाले छोड्या हो कि अब मानसिक रोगी हो कि जस्तो छ दिउँ बुढी यदि चामल दिउँ है यस्तालाई के आफूले काम गरेर कमाएर खानु परे पो थाहा हुन्थ्यो रोडमा बस्यो हात फैला लाज सरम छैन एउटा पैसा पनि थियो तिमीहरू जसरी बिगारेर हो क्या यिनीहरू रोडा आएर मागेर खानदान गरे होइन के अब त्यो परेवालाई बाँदरलाई चाहिँ दिनुहुने मान्छेलाई चाहिँ दिनुहुने हो त बिचार तिनीहरू त पशु पन्छी नि कहाँ जाउँ मान्छेको त हात घोडा बलले हुन्छन् काम गरेर खानु पर्यो नि दिउँसै बाटा यसरी मारेर खाने हो त अन्न देखाउनु त सक्यो कि छैन यसले भइडा ल है बाबु हो कि नानी हो काम गरेर खाउने यसरी घुम्टो ओडेर बस्ने होइन रोडा किन बुढा के भयो सन्चो नभएर सुत्नु भयो दिउँसै त्यही माथि पनि भित्रबाट चुकुर लाएर सुत्नु भएको छ हेर तेरी अहिले काल बेला ठिक छैन आफू सुरक्षित भएर सुत्यो भने सबभन्दा राम्रो होइन र त्यो त हो तै पनि हाम्रो गरिबको घरमा के जे छ र को आउँछ र चोर्नलाई गरिब भनेर हुँदैन अब अहिले मान्छे शत्रु पनि हुन्छन् अहिले फेरि कालबेला पनि ठिक छैन कसको मनमा कोपो पस्न सक्छ र अर्कालाई दोष लगाउनु भन्दा आफ्नो थैलीको मुख बन्द गरेको राम्रो होइन र ल बुढा प्रसाद लाउनु त तिमी आफै लगाइदेऊ न मैले लाउनु हुँदैन र कि बाजेले भन्नुभएको के कारण रहेछ त्यस्तो मलाई त थाहा छैन आफै लाउनु ल के हो के हो यो कारण पनि हे परमेश्वरी सन्तानेश्वर महादेव रक्षा गर ल त लाउ भित्र
पर्ने रक्सी खाने खाने त खाने कहाँ जाने अब मेरो होटल जाऊ भने टाढा पर्छ यही नजिकै होटल छ त्यहीँ जाउला ए रक्सी मैले लिएर आएको छु सितन तिमी किन्नु पर्छ पैसा त छ नि छ चार हजार लिएर आएछ ए चार हजार भयो त भइहाल्छ नि ल आउँछौँ साउनी गोलमाल भयो अन्त रे चार हजार ल्याएको एक हजार बाँकी साउनी मैले भनेको पाउँछ कि पाउँदैन यहाँ अर्काको होटलमा खर्च गरेर हुन्छ यसको लागि त मेरो होटलमा खर्च गर्नुपर्छ मासु त मैले ल्याएको हो नि अनि घिच्या नि घिच्या त्यत्रो विधि चार हजार छ या खै त अझै एक हजार त बाँकी नै छ नि खै लौ यो पैसा अब पनि मेरो होटलमा खानालाई अझ चार हजार खोजेर लिएर आऊ त्यो त बल्ल बल्ल भाउको लसुन बेचेको पैसा गोजीमा त झिकेर ल्यायो अब म कहाँबाट चार हजार खोजेर ल्याऊ मेरो होस हराउने उमेर भइसक्यो नि अब त्यहाँ खोज्छस् कि यही कुचोको डाँठले बजाऊ मैले जस्तो चोर चलाउनु त कसले जाने खा र अब एकछिन पछि लामो भेटाएँ भनेर खुरुक्क लिएर आउँछु अब ओहो खरपन दाई टाढै बजारसम्म तर्का किन जलाएको अनि के हो आजकल गाउँमा त अर्कै हल्ला छ त के हल्ला त्यो साउनी त तिमीसँग पो सल्केको छ अरे कसले भने सल्क्या सल्क्या होइन पल्केको यस्तै उस्तो प्रेम ब्याह्न तयार छ उसलाई खोइ त्यो साउनीले तिम्रो रूप मन पराएको हो कि पैसा मन पराएको हो उसले मेरो पैसा मन पराएको मैले उसको पैसा मन पराएको बचेर हिँड है त्योसँग धेरै लाग्दा ज्यान जाल फेरि अब बाउको दुई खर्पन चौसु पार्न बेचेको पैसा कि खोलामा गयो कि गराबाट मान्छे भन्यो भनेपछि तिमीलाई पनि तेल घस्यो नि भाइ त्यसले कति केटालाई साइड लगाइसकेँ मैले तेल घस्न थालेपछि कसैलाई पालो पाउँदैन मैले उसलाई रहर पुनः गरी तेल घस्छु तिमी हेर्दै तेल घस्ने जस्तो देखिन्छौ ल ल अहिले म हजार चाहिँ तर किन जान्छु अहिले म ल ओहो भाउजू नमस्ते नमस्ते बाबु लुगा धुन जानु भएको हजुर कपडा फोहोर भएको थियो यसो धुन जानु ल अनि साँच्ची बाबु तपाईँ विदेशबाट कहिले आउनु भएको एक हप्ता भयो भाउजू अनि दाइले सन्चै हुनुहुन्छ आरामै छ भन्नु पऱ्यो बाबु अनि बाबु वर्ष दिन पुग्दै नपुगिकन फर्केर आउनु भएछ त के कारण परेर त्यस्तो के गर्नु र भाउजू आफू उता सौदीमा ज्यान माया मारेर पैसा यता पठाइयो स्वास्नी यता अर्कैसँग सल्की छ राम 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 हरे शिव शिव अनि त्यस्तो पो पहिला मैले छोडेर जाँदा त सोझी थिएँ जब मेरो पैसा हातमा पर्यो फेसन गर्न जानेछु महँगो मोबाइल किनेर टिकटक बनाउन जानेछ त्यही टिकटक चलाएर अर्कैसँग सल्किछ त्यही भएर होला बाबु यो टिकटक बन्द हुने हल्ला भइरहेछ बन्द भयो भने के गर्ने नभए पनि के गर्ने त्यही टिकटकले गर्दा आफ्नो बुढी पहिल्यै गइहाली भेटे त मार हान्थे नि मेरो दुई लाख नि खाई कुन चाहिँ भुस्तीकोसँग पहिल्यै नि गएँ आ भाउजू गएँ म त हस् त हस् बाबु बिचरा यस्तो श्रीमती त कसैको पनि नपरोस् स्वास्नीहरूको लागि बालबच्चाको लागि भनेर श्रीमानहरू विदेशमा कमाउन जान्छन् ज्यान माया मारेर पैसा पठाउँछन् कतिखेर बाकसमा फर्किन्छन् थाहा हुँदैन तर स्वास्नीहरू अर्कैसँग रमाउँछन् मोजमस्ती गर्छन् यस्तो श्रीमती त कसैको पनि नहोस्